भवन समुद्र गार्डन समारोह अध्यक्ष जो इसी समारोह का प्रमुख अतिथि संघीय सांसद डॉक्टर शशांक कोइराला जो हामीलाई अत्यंत माया गरेर यो विकट ठाउँमा यति ठूलो भवन प्रदान गरेर शैक्षिक क्षेत्रमा योगदान पुर्याउने भारतीय दूतावास यस दूतावासका प्रथम सचिव विशिष्ट अध्यक्ष डाक्टर साहिल कुमार ज्यू प्रदेश सभाका माननीय सांसद महेन्द्र जोशी जीज्यू माननीय रोशन बहादुर गाज्यू पूर्व सांसद ओमकला गौतम ज्यू बसु पश्चिम का समन्वय प्रमुख ज्यू इस मंच में रहनु भएका विभिन्न पार्टी राजनीतिक दलबाट प्रतिनिधित्व गर्नु भएका पदमा आसीन रहनु भएका सम्पूर्ण राजनीतिक कर्मी महानुभावहरु स्क्यान गर्न मिल्छ। यस गाउँपालिकाका अध्यक्षज्यू विद्यालयमा सेवा गर्नुहुने व्यवस्थापन समितिका पदाधिकारी अध्यक्षज्यूहरु सियासंघका अध्यक्षज्यूहरु पूर्व व्यवस्थाका पदाधिकारीहरु विभिन्न ओहदामा रहेर आउनुभएका महानुभावहरु पूर्व प्रधानाध्यापकज्यूहरु गाउँपालिकाका प्रमुख प्रशासकीय लगायत गाउँपालिकाले पाल्नुहुने शिक्षा अधिकारीज्यू इन्जिनियरज्यू पश्चिम सम्बन्धका इन्जिनियरज्यू यसै विद्यालयमा अध्ययन गरेर विशिष्टता हासिल गर्नुभएका हाम्रा आदरणीय महानुभावहरु गाउँ कार्यपालिकाका सदस्यहरु बुनिकार नेपाली काङ्ग्रेस बुनिकारका सभापतिज्यू नेकपा एमालेका सभापतिज्यू उपस्थित आमा समूहका सदस्यवृन्दहरु मंचमा रहनुहुने सम्पूर्ण महानुभावहरु र हाम्रा आदरणीय अभिभावकहरु शिक्षक साथीहरु विद्यार्थी मित्रहरु सम्बोधन धेरै भएको हुनाले त्रुटिपूर्ण हुन सक्छ यसलाई क्षमा गरिदिनु होला। मैले अब एकमुष्ट रूपमा उपस्थित सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत पनि गर्छु र उहाँहरुलाई विशेष नमन पनि गर्दछु। यो विद्यालयले पहाड़ी क्षेत्र में अग्रज्योति को रूप में सेवा पुर्याउँदै आएको कुरा सर्वविदित छ। तैपनि यो भवन बनाने क्रम में जसले जग्गा दिनुभयो जग्गा दिएर यो भवन यहाँ तयार भएको छ। जग्गादाता महानुभावहरुलाई म हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु र मैले यो भवन निर्माण को सिलसिला संबंधी छोटो कुरा यहाँ निवेदन गर्दछु। सन् 2009 में यस विद्यालयले भारतीय दूतावासमा विद्यालय भवन निर्माणको लागि निवेदन पेश गर्यो। जनवरी 28, 2010 में दूतावासबाट केही डिजाइनहरुको सुधार गर्ने पत्र प्राप्त भयो। सन् 2012-24 में सम्झौता सम्पन्न भयो। सम्झौतामा विद्यालयको तर्फबाट तत्कालीन बाबुराम गौतम तत्कालीन जिल्ला विकास समितिको तर्फबाट स्थानीय विकास अधिकारी रामराज करेडियाले हस्ताक्षर गर्नुभएको। यो विद्यालय को यमयोगको रकम 2,83,81,918 रुपया यमयोगमा सम्झौता भएको छ। यो सम्झौतामा पहिलो पटक जिल्ला विकासमा ठेक्का परेन। दोस्रो पटक परेको ठेक्कामा तोकिएको रकमभन्दा बढीमा ठेक्का पर्यो। त्यस कारणले 2070 जेठ 26 गतिको निर्णयअनुसार तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमराज गिरी र समुद्र बस्ताकोटीले नपुत रकम 35 लाख 40,672 रुपैयाँ 11 पैसा विद्यालय को तर्फबाट जम्मा गर्ने भुक्तानी गर्ने प्रतिबद्धता गरिसकेपछि 2070 जेठ 27 में यह प्रतिबद्धता पेश भइसकेपछि जिला विकास समिति नवलपरासी र सैलुङ कंस्ट्रक्सन बीच लागत रु 3,48,47,279 रुपैयाँ 42 पैसा में ठेक्का सम्झौता भयो। 2070 माघ 5 गते इस विद्यालय को शिलान्यास आज का प्रमुख अतिथिज्यू माननीय डाक्टर सुधांग कोइरालाज्यूले गर्नुभएको हो र निर्माणको क्रम में संपन्न भई 2070 सालदेखि हामीले यो विद्यालय प्रयोग गर्दै आइरहेका छौं। आर्थिक अभावमा विद्यालय रुमरेको हुनाले विद्यालयले भुक्तानी गर्नुपर्ने 35,40,672 रुपैयाँ जम्मा गर्न सकेको अवस्था रहेन। विद्यालयले आफ्नो तर्फबाट निर्माणको अवधिमा 10 लाख रुपैयाँ ठेकेदार कम्पनीलाई बुझाउन मात्रै सफल भएको छ। अरू रकम हामीले बुझाउन बाँकी छ। यो रकमको सन्दर्भमा पनि मैले यहाँलाई सार्वजनिक जानकारी गरेँ। यसको सम्बन्धित निकायले यो रकम भुक्तानी गर्न चाहिँ सहयोग गरिदिन म यहाँबाट हार्दिक अनुरोध गर्छु। र यो विद्यालयमा जग्गा सट्टा दिनुभयो, त्यो सट्टा जग्गा हामीले फिर्ता दिन सकेका छैनौँ। जुन जग्गामा अहिले यो विद्यालय भवन बनिरहेको छ, विद्यालयको आफ्नै 17.3 20 रोपनी जग्गा विद्यालय आफ्नै नामको जग्गा हो। यसको क्षेत्रफल 48 रोपनी छ। बाँकी जग्गादाता महानुभावहरू जसलाई हामीले जग्गा फिर्ता गर्न बाँकी छ, म उहाँहरूको नाम यस सभामा वाचन गर्न चाहन्छु। दामोदर कुमार 3 रोपनी क्षेत्रफल, कल्पना छेत्री 6 रोपनी क्षेत्रफल, बालकृष्ण लम्साल र चन्द्रकान्त लम्साल 11 रोपनी, दिवामाया कुमार 3 रोपनी दसाना, हिमालय कुमार 3 रोपनी दसाना गरी हामीले 27 रोपनी जग्गा फिर्ता गर्न बाँकी छ। यो हाम्रो मन्त्रालयसम्मको समस्या भयो। त्यसैले आज बिहानै हामी माननीय डाक्टर शशाङ्कजीसँग पनि यसको बारेमा हामीले अनुरोध गरेका छौँ। हामी आशा छ कागजपत्रहरू हामीले मन्त्रालयमा पुर्याइसकेका छौँ। उहाँको पहलमा यो काम सम्पन्न हुनेछ र हामीले किसानहरूलाई जग्गा फिर्ता गर्न सक्षम हुनेछौँ। यति भन्दै यहाँहरूले आफ्नो व्यस्त समय, अत्यन्तै महत्त्वपूर्ण समय खर्चेर यत्रो लामो यत्रो विकटमा पनि आउनुभयो। यसको लागि म विद्यालयको तर्फबाट प्रहको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै यो भ्रमण लिएर सहयोग गर्नुहुने भारतीय राजदूतावास वहाँका प्रतिनिधिलाई हार्दिक आभार प्रकट गर्दछु र साथै सम्पूर्ण मर्यादाका म तलमाथि भयो होला, कसैको मर्यादा छुट्यो होला, यसमा आपत्ति नगरिदिनु होला। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यति राख्छु। धन्यवाद।